गोर्खाल्यान्ड स्टेट नेसनल डिमान्ड कमिटी र गोर्खाल्यान्ड स्टेटहुड डिमान्ड कमिटीको संयुक्त आयोजनामा आगामी 10-11 अनि 12 फरवरीको दिन दिल्लीमा छुट्टै राज्य गोर्खाल्यान्डको मागलाई लिएर राष्ट्रिय कार्यक्रम आयोजित गरिएको छ। कमिटीका संयोजक अधिवक्ता प्रभाकर देवानले आज यसबारे जानकारी दिएका छन्। पहिलो दिन सङ्गोष्ठी, दोस्रो दिन इन्डोर सभा र तेस्रो दिन धरना कार्यक्रमका साथ आयोजित गरिने यस 3 दिवसीय कार्यक्रममा देशका विभिन्न ठाउँहरूबाट आएका विषय विशेषज्ञहरू लगायत दार्जिलिङका सांसद राजु विष्टले पनि आफ्नो वक्तव्य राख्नेछन्। उक्त कार्यक्रममा भारतभरिका गोर्खाहरूलाई राजनीतिदेखि माथि उठेर सहभागी बनिदिन अधिवक्ता देवानले आह्वान गरेका छन्। दिल्लीमा हामीले एउटा राष्ट्रिय कार्यक्रम आयोजना गरेको छौँ 10-11-12 फेब्रुअरीको दिनमा। 10 तारिकको कार्यक्रम एउटा नेसनल गोर्खाल्यान्ड कमिटी र गोर्खाल्यान्ड स्टेट डिमान्ड नेसनल कमिटीको संयुक्त आयोजनामा हुनेछ, अनि जसमा विशेष वक्ताहरू हुनेछन्। जस्तै त्रिपुरा युनिभर्सिटीका भाइस चान्सलर डाक्टर गङ्गा प्रसाद प्रसाई हुनुहुन्छ, त्यसरी नै हाम्रो लेफ्टिनेन्ट जेनरल शक्ति गुरुङ हुनुहुन्छ, रिटायर्ड चिफ सेक्रेटरी अफ आन्ध्र प्रदेश श्री त्रिलोक देवान सर हुनुहुन्छ, अनि हाम्रो आफ्नै एमपी राजु विष्टज्यू पनि हुनुहुन्छ। अनि यसमा धेरै वक्ताहरू, विशेष वक्ताहरू रहनेछन् र यही विषयहरूलाई लिएर हामीले एउटा एकत्रित गर्ने एउटा प्रयास हामीले गरिरहेका छौँ। यसमा हामी चाहन्छौँ कि सबैजनाले यसलाई कमन इन्ट्रेस्ट राखेर, यसलाई राजनैतिक नजरले नहेरेर, राजनीति नगरेर, राजनीतिदेखि माथि उठेर जातीय मुद्दा सम्झेर हामी एकत्रित हौँ र यसमा सहभागी बनौँ भनेर हामी आग्रह गर्छौँ। अनि हामीले यसको निम्ति निमन्त्रणा सबै राजनैतिक दलहरू जम्मैलाई पठाइसकेका छौँ, अनि निमन्त्रणा पठाएका छौँ। कतिले यसको स्वीकृति दिएका छन्, कतिकोबाट के हामीले खबर पाएका छैनौँ, र पनि हामी चाहन्छौँ राजनीतिभन्दा अलिकति माथि उठेर हाम्रो यो सङ्कट, घरिघरि उठ्ने सङ्कटलाई हामीले कसरी एकै तालमा यसलाई निर्वाह गर्ने, यो विषयलाई हामीले ध्यानमा राखेर हामी जातीय एकताको प्रति हाम्रो आफ्नै सुरक्षाको लागि एकबद्ध हौँ भन्ने हामी आग्रह गर्दछौँ। र यो हाम्रो जो कार्यक्रम छ त्यसमा सबैजना उपस्थित भइदिने हामी आग्रह गर्दछौँ। र अन्तमा म यो एउटा कुरा भन्न चाहन्छु कि कतिजना हाम्रो सायद प्रेसकै भाइहरू होला कि हाम्रो यो संस्था जुन हामी गरेको छौँ त्यो पनि 24 इलेक्सन लिएर गरेको, पैसाको लागि गरेको भन्ने कहीँ मैले देख्नु पाएको छु। त्यसमा म आज जनसाधारणमा यो एकदम स्पष्ट गराउन चाहन्छु, यो हाम्रो जुन कार्यक्रमहरू छ गर्दैछौँ र सङ्गठन गरेका छौँ त्यो कुनै 24 इलेक्सन हेरेर पनि होइन, 25 इलेक्सन हेरेर पनि होइन, यो हामीले हाम्रो समग्र गोर्खाहरूको सेलिब्रेसन कसरी हुन्छ, हाम्रो मोक्ष कसरी हुन्छ त्यसलाई विचारधारा गरेर गरेको, यो इलेक्सनसँग सम्बन्धित छैन। अर्को पैसाको कुरा त तपाईँहरू परे राख्नुहोस्, यो पैसा व्यापार गर्नु गरेको होइन। जस्तै राजनैतिक दलहरूमा व्यापारै हुन्छ, चुनावको टाइममा व्यापार हुन्छ, त्यस्तो व्यापार गर्ने उद्देश्यले होइन, यसमा हाम्रोमा इलेक्ट्रल पोलिटिक्स छैन र त्यो तपाईँहरूले ध्यान राखिदिनुहोस्। अनि यसलाई मिसइन्टरप्रिटेड गरेर र यसलाई चाहिँ सरकारको एजेन्ट जस्तो भएर यसलाई बिचकाउने काम या यसलाई अल्झाउने काम या दोषारोप गर्ने काम र मिसइन्टरप्रिटेसन चाहिँ तपाईँले नगरिदिनुहोस् भन्ने नम्र निवेदन गर्दछु। धन्यवाद। देशको सर्वोत्तम टायर कम्पनी एमआरएफ टायरको एक्सक्लुसिभ सोरुम कालेबुङ 7 माइल भ्यू पोइन्ट परिसरमा खोलिएको छ। श्री साई टायर जोन बाइक स्कुटीदेखि लिएर सबै प्रकारका निजी एवं कमर्सियल वाहनहरू साथै ट्रक एवं जेसिबीसम्मका एमआरएफ टायरहरू यहाँ विभिन्न भेराइटीमा उपलब्ध रहेका छन्। साथै हाइड्रोलिक टायर फिटनेस र हावा भर्ने अत्याधुनिक सुविधा पनि यहाँ रहेको छ। 6 वर्षसम्म वारन्टी भएको एमआरएफ टायर किन्न अब सिलगढी जानु पर्दैन। वाहन चालक एवं मालिकहरूको विश्वासमा खरो उत्रिएको एमआरएफ टायर अब आफ्नै घर आँगनमा त्यही पनि कम्पनी रेटमा किन्न चाहनुहुन्छ भने सधैँ सम्झनुहोस् श्री साई टायर जोन 7 माइल भ्यू पोइन्ट कालेबुङ। सम्पर्क नम्बर 9679923566।